स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले मेजरमेन्ट अफ एंगल्स नामको टपिक सुरु गरेका थियौं ट्रिग्नोमेट्रीमा तपाईहरुको एउटा सब टपिक। सो जसमा हामीहरूले केही क्वेशन्सहरु डिस्कस गर्यौं लास्ट टाइम। सो आज पनि हामी यो भन्दा पहिले गरेको क्वेशनको टाइप चाहिँ सेम छ, तर थोरै क्वेशन सोध्ने स्टाइल र क्वेशन सोधिएको जुन यहाँ सोधिएको हामीहरूलाई दिएको भ्यालुहरु र हामीहरूले क्याल्कुलेट गर्ने भ्यालुहरु चाहिँ थोरै फरक छ। जस्तै यो क्वेशनमा हेरौं, हामीहरूले लास्ट टाइम भने ट्रायंगलको समको कुरा गरेका थियौं, त्यहाँ दुईटा एंगल्सहरुलाई जोडिएको थियो र त्यस्तै यस्तै कुरा थियो। र आज भने हामीहरूको यहाँ छ जस्तै द डिफरेन्स बिट्विन टु एक्युट एंगल्स इन अ राइट एंगल ट्रायंगल इज पाई बाई 6। ठीक छ, फाइन्ड द एंगल्स इन रेडियन। हामीहरूलाई भनिएको छ यहाँ दुईटा एक्युट एंगल इन अ राइट एंगल ट्रायंगल इज पाई बाई 6। दुईटा राइट एंगल ट्रायंगलको डिफरेन्स भनेको पाई बाई 6 छ भनेर भनेको छ। र त्यसपछि त्यो दुईटा एंगल्सहरुलाई निकाल र दुईटै एंगल्सहरुलाई रेडियन मेजरमा चाहिँ निकाल भनेर भनेको छ। जस्तै मान्नुहोस् ल मसँग भएका जुन दुईटा एंगल मलाई चाहिने एंगल छन्, जुन एंगलको मैले डिफरेन्स क्याल्कुलेट गर्नुपर्ने छ, त्यो दुईटा एंगल भनेको ल मेरो छ हियर लेट x and y be the two acute angles in a right angle triangle in a right angled triangle। ठीक छ, in a right angle triangle then so हामीहरुलाई अकॉर्डिंग टु क्वेशन हामीहरुलाई क्वेशनले के भनेको छ त, according to question अनुसार यदि मेरो x र y भनेको दुईटा एक्युट एंगल्स हुन् भने, एउटा राइट एंगल ट्रायंगलको दुईटा एक्युट एंगल हुन् भने हामीहरुको यो दुईटाको डिफरेन्स चाहिँ कति हुनुपर्छ भनेको छ। हामीलाई क्वेशनले नै भनिदिएको छ, त्यही कुरा त म लेखिरहेको छु त। सो यो दुईटा जुन एंगल छन् x र y को डिफरेन्स भनेको x माइनस y इज इक्वल्स टु हुनुपर्छ हामीहरुको पाई बाई 6 इज इक्वल्स टु पाई बाई 6 रेडियन। ठीक छ, सो अब हामीहरुको यहाँ हामीहरुलाई भनिएको छ दुईटा एंगल्सहरु। यो क्वेशनले हामीहरुलाई दुईटा त्यो एक्युट एंगलको डिफरेन्स यानी कि त्यो दुईटा एंगललाई घटाउँदा चाहिँ हामीहरुको पाई बाई 6 हुन्छ भनेर भनेको छ। ठीक छ, अब हामीहरुले सँग यो भन्दा अरु कन्डिसन नै छैन, अब हामीहरुले क्याल्कुलेट कसरी गर्ने त। सो हामीहरुको जस्तै यो एउटा राइट एंगल ट्रायंगल छ भने, ठीक छ, यो त अब राइट एंगल ट्रायंगल भनेको छ भने एउटा त 90 डिग्री हुने भइहाल्यो, अरु बाँकी दुईटा एंगल भनेका एक्युट एंगल हुने भयो। ठीक छ, सो यो 90 डिग्री यहाँ छ र यो दुईटा एक्युट एंगलको सम चाहिँ हामीहरुको कति हुनुपर्छ त? यो दुईटाको सम भनेको 90 डिग्री हुनुपर्छ अलवेज। यहाँनिर हामीहरुले यस्तो पनि गर्न सक्छौं, सम अफ इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज 90 डिग्री भन्न सक्छौं र 90 डिग्री प्लस x प्लस y इज इक्वल्स टु पाई रेडियन पनि गर्न सक्छौं है। पाई 90 डिग्री को ठाउँमा हामी पाई बाई 2 रेडियन लेख्न सक्छौं, पाई रेडियन बाई 2 लेख्न सक्छौं, यो गर्न सक्छौं रेडियनमै लेख्न मन लाग्यो भने। सो हामीहरुको यहाँ x प्लस y भनेको कति हुने भयो त? 5 रेडियन बाई 2। सो जस्तै मैले यसलाई भने ल इक्वेसन फर्स्ट र यसलाई भने मैले इक्वेसन सेकेन्ड। नाउ एडिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, नाउ adding equation first and second we get के पाउँछौं हामीहरुले दुईटालाई जोड्यौं भने। सो हामीहरुको जस्तै x minus y x plus y is equals to pi by 6 pi radian by 2। ठीक छ, देन हामीहरुको प्लस y माइनस y क्यान्सल आउट भएर 0 हुने भयो। सो x plus x 2x is equals to pi radian by 6 plus pi radian by 2 is equals to यो हुने भयो हामीहरुको pi radian एलसीएम लिन सक्छौं हामीले 6 र एलसीएम यदि 6 हो भने यो हुने भयो हामीहरुको pi radian plus 3 pi radian
पाई रेडियन प्लस 3 पाई रेडियन 4 पाई रेडियन बाई 6 सो 2 2 जा 4 2 3 जा 6 पाई रेडियन बाई 3 ठीक छ। सो x भनेको हामीहरुको हुने भयो पाई रेडियन बाई 3 2 जा 6 हामीहरुको x भनेको कति रहेछ त पाई रेडियन बाई 3 रहेछ। यदि x भनेको पाई रेडियन बाई 6 हो भने हामीहरुको यहाँ we have from equation first x minus y is equals to pi radian by 6 र हामीहरुको x भनेको कति रहेछ त pi radian by 6 रहेछ भने हामीहरुको plus y is equals to pi radian by 6 हामीहरुले यहाँनिर दुईटा डिफरेन्ट एंगल्स एक्युट एंगल्स छन् भनेर भन्दा हामीहरुले के गर्यौं भने एउटालाई x मान्यौं अर्कोलाई y मान्यौं र सिधै अब हामीले x र y को भ्यालु निकाल्न खोज्दा यहाँनिर x को त आयो ल पाई बाइ 6 आयो ठीक छ र y को निकाल्न खोज्दा 0 आइरहेको छ। हामीहरुले गरेको क्वेशन रङ हो त हामीहरुले के बुझेको क्वेशन रङ हो। हामीहरुलाई जुन क्वेशनले भनेको थियो नि दुईटा एक्युट एंगल भनेर जहाँनिर भनेको थियो नि त्यहाँनिर हामीहरुलाई अरु कुरा नै भनेको थियो क्या। त्यसले के कुरा भनेको थियो भने हामीहरुलाई दुईटा डिफरेन्ट एंगल्स भनेर भनेको थिएन। जस्तै हामीहरुले यहाँनिर के गर्यौं लेट x एन्ड y बी दी टु एक्युट एंगल्स। x र y दुईटा एक्युट एंगल होइनन् क्या। क्वेशनले हामीहरुलाई के भनेको हो त खासमा क्वेशनले यहाँनिर भनेको यदि हाम्रो एउटा एंगल x भयो भने एक्युट एंगल भनेको दुईटा एक्युट एंगल भने दुईटा एक्युट एंगलको सम चाहिँ हामीहरुको 90 छ ठीक छ। र मान्नुहोस् एक्युट एंगल डिफरेन्ट भयो भने हामीहरुले यसलाई सल्भ गर्न सक्दैनौं। अब यसलाई सल्भ कसरी गर्ने थाहा छ। मान्नुहोस् मेरो एउटा एक्युट एंगल भनेको x छ र अर्को एक्युट एंगल कति हुने भयो त 90 माइनस x यानी कि एउटा एक्युट एंगल छ मेरो x भने अर्को एक्युट एंगल कति हुने भयो त 90 माइनस x हुने भयो। यानी कि मैले यहाँनिर जहाँनिर y मानेको छु त्यहाँनिर के मान्छु त म 90 माइनस 90 अब यसलाई रेडियनको फर्ममा मान्छौं हैन हामी। सो यसलाई रेडियनको विधि 90 भन्दा पनि हामी यसलाई मान्छौं पाई बाइ 2 रेडियन भनेको हामीहरुको हुने भयो पाई बाइ 2 रेडियन माइनस x भनेको हामीहरुको के हुने भयो त अर्को एउटा एक्युट एंगल हुने भयो। त्यही भएर हामीहरुलाई अब हामीहरुको बानी के हुन्छ भने दुईटा एंगल्स दुईटा एक्युट एंगल दुईटा केही चीज भन्यो भने सिधै x र y मान्ने a र b मान्ने हामीहरुको बानी हुन्छ क्या त्यो। त्यही भएर यो कुरामा यसरी क्वेशनलाई गर्दै जाँदा लास्टमा त के आयो त y को भ्यालु पनि आएको छ नि आउन त 0 आएको छ। यदि तपाईले यो दुईटै भ्यालुलाई यहाँ इक्वेशनमा राख्न खोज्नु भयो भने नि इक्वेशनमा पनि फेरि राइट आउँछ किनकि y को त 0 छ। अब x इज इक्वल्स टु हामीहरुको पाई बाइ 6 सिधै आइहाल्यो। सो त्यसरी गर्ने होइन। सो हामीहरुको यहाँ हामीहरुको जस्तै अब यसलाई हामीहरुले सल्भ गर्छौं बल्ल हामीहरुको के भयो त यहाँ राइट भएको छ। सो अकॉर्डिंग टु क्वेशन हामीहरुलाई क्वेशनले के भनेको छ त अब हामीहरुले यो मानिरहनु पर्यो त x + y 90 हुन्छ भनेर यहाँनिर मान्नु पर्यो त्यसरी होइन। सो यो काम चाहिँ गर्नु भएन। तर यहाँनिर हामी एउटा काम के गर्छौं भने x माइनस y को ठाउँमा हुने भयो हामीहरुको x प्लस 90 पाई बाइ 2 रेडियन इज इक्वल्स टु हुने भयो हामीहरुको 90 डिग्री। यहाँ जस्तै x माइनस x भयो एउटा एंगल हामीहरुलाई क्वेशनले के भनेको थियो त डिफरेन्स दुईटाको डिफरेन्स चाहिँ हामीहरुको कति छ अरे त एक्युट एंगल इन राइट एंगल ट्रायंगल हैन इज पाई बाइ 6 रेडियन। सो x माइनस पाई बाइ 2 रेडियन को डिफरेन्स भनेको हामीहरुको कति छ अरे त पाई बाइ 6 छ इज इक्वल्स टु पाई बाइ 6 रेडियन छ भनेर भनेको छ।
सो हामीहरूलाई यत्रो झन्झट गरिरहनु परेन। यदि तपाईहरुले x र y मान्नु भयो भने नि म फिक्स कुरा भन्छु, तपाईहरुले यहाँसम्म पुग्नुहुन्छ। यहाँसम्म नपुग्ने स्टुडेन्ट नै हुँदैन क्या, यहाँसम्म अवश्य नै पुग्नुहुन्छ तपाईहरु। सो यहाँसम्म पुग्नु भयो, रङ हुन गयो आन्सर। सो हामीहरुले यति ठुलो कुरा, यति सानो कुरालाई यति ठुलो बनाइराख्नु पर्दैन। सो जस्तै अब यहाँनिर यो पनि रङ हुने भयो हैन। देन अब यहाँनिर हेरौँ, यहाँनिर हुने भयो हामीहरुको। अब यहाँनिर गर्दा पनि अब अर्को कुरा है, फेरि यहाँनिर मैले ब्र्याकेट राखेको छु के, यहाँनिर यसरी ब्र्याकेट यहाँ पनि राख्दिए ल। यहाँनिर मैले ब्र्याकेट राखेको छैन, राखेको छु। यदि राखेन भने नि के हुनेवाला छ थाहा छ फेरि? जस्तै मान्नुहोस् मैले यहाँनिर ल ब्र्याकेट राखेन, ब्र्याकेट राखेन भने नि मेरो प्लस एक्स माइनस एक्स क्यान्सल आउट हुन जान्छ क्या। यो त फेरि 0 भयो। अब यहाँबाट त फेरि मेरो केही भ्यालु नै निस्किदैन। मेरो एंगल भनेको π/2 रेडियन होइन, π/2 माइनस एक्स हो। एंगल भनेको के हो त? π/2 रेडियन माइनस एक्स हो। सो यो मेरो माइनस भनेको दुईटैको लागि हो, एउटैको लागि होइन। सो माइनस प्लस इन्टु माइनस माइनस π/2 रेडियन, देन माइनस इन्टु माइनस के हुने भयो? प्लस एक्स इज इक्वल्स टु π/6 रेडियन। सो यो हुने भयो हामीहरुको x प्लस x 2x, देन माइनस π/2 रेडियनलाई मैले राइट साइडमा लियो भने यो हुने भयो मेरो π/6 रेडियन प्लस π/2 रेडियन। सिम्पल। सो त्यसपछि हुने भयो हामीहरुको 2x इज इक्वल्स टु π/6 प्लस π/2 भनेको यहाँ हामीहरुले एलसीएम लियौं भने एलसीएम भनेको हामीहरुको हुने भयो 6। सो पाई रेडियन प्लस पाई रेडियन 3 पाई रेडियन हुने भयो। देन 2x इज इक्वल्स टु 3 प्लस 1 4, 4 पाई रेडियन बाई 6, 2 2 जा 4, 2 3 जा 6। सो यो हुने भयो हामीहरुको। और x भनेको कति हुने भयो? x भनेको हुने भयो हामीहरुको पाई रेडियन 2 पाई रेडियन बाई 3 इन्टु 2। सो 2 2 क्यान्सल आउट। देन यहाँ बस्ने भयो हामीहरुको x भनेको कति रहेछ त? पाई रेडियन बाई 3 रहेछ। र अब अर्को एंगल चाहिँ कति हुने भयो? हामीहरुको x भनेको त पाई रेडियन बाई 3 एउटा एंगल भइहाल्यो, र अर्को एंगल भनेको हुने भयो हामीहरुको पाई रेडियन बाई 2 माइनस x इज इक्वल्स टु हामीहरुको अर्को एंगल भनेको माइनस पाई रेडियन बाई 3 हुने भयो। सो एलसीएम भनेको हुने भयो 6, 3 पाई रेडियन माइनस 2 पाई रेडियन, यो हुने भयो हामीहरुको पाई रेडियन बाई 6। हामीहरुको एउटा एंगल रहेछ पाई रेडियन बाई 3 र अर्को एंगल रहेछ पाई रेडियन बाई 6। र यसलाई डिग्रीमा हेर्ने हो भने हामीहरुको पाई भनेको सिधै 180 छ हैन। सो यदि डिग्रीमा हेर्न मन लाग्यो हामीहरुलाई यहाँ क्वेशन चाहिँ हामीहरुलाई रेडियन मेजरमै निकाल्नु छ है। मैले जस्ट यदि डिग्रीमा हेर्न मन लाग्यो भने, किनकि हामीहरुलाई बानी छ डिग्रीमा चाहिँ नर्मली चाहिँ डिग्रीमा नै गर्छौं हामीहरु एंगललाई गर्नु पर्यो भने। सो यो भनेको हामीहरुको 60 डिग्री, यो भनेको 30 डिग्री। दुईटालाई जोड्नुहोस्, यो हुन जान्छ हामीहरुको 90। र दुईटालाई जोडेर पनि सही आन्सर चाहिँ आउन सक्छ अघिको हिसाबमा गर्दा। सो यस्तो टाइपको क्वेशनलाई चाहिँ एकदमै सर्ट क्वेशन छ। हामीहरुले एकचोटी मिस्टेक गर्दा कहाँसम्म पुगिन्छ हामीहरु गरेर सिधै एन्डसम्म पनि पुग्यौं। सो यसरी हामीहरुले मिस्टेक कहाँनिर हुन्छ हुन सक्छ र हामीहरुले कहाँनिर चाहिँ ध्यान दिने भन्ने कुरा पनि बुझ्यौं यस्तो टाइपको क्वेशन्समा। सो त्यसैगरी एउटा अर्को क्वेशन हेर्ने हो त। सो एउटा अर्को क्वेशन हेरौँ है यस्तै टाइपको। सो अब चाहिँ हामी त्यस्तो गर्दैनौं, अब चाहिँ सिधै सही नै के छ त्यसरी सल्भ गर्छौं। सो the angles of a triangle are in the ratio 2:3 and the third is 4 pi radian by 9. Find all the angles. Find the angles in degrees. Angles degrees मा निकालो, डिग्री मा निकालो भनेर भनेको छ। सो हामीहरुको angles of a triangle are in the ratio 2:3 and the third is this. Find the angles in degrees भनेर भनेको छ। सो हामीहरुको यहाँ हामीहरु यसलाई सिधै फर्स्टमा नै हामीहरुले यसलाई एंगलमा गर्दा पनि हुन्छ र
पाई रेडियनलाई हामीहरूले रेडियनलाई सिधै एङ्गलमा पछि पनि लेख्न पाइहाल्छौँ सो डिग्रीमा नै गरौँ सो हियर let 2x and 3x be the angles of a triangle हैन and the third angle is 4 pi radian by 9 ठीक छ सो हामीहरु यसलाई जुन पाई रेडियनमा दिएको छ यो पाई रेडियनलाई मात्र हामी डिग्रीमा चेन्ज गर्छौं बाँकी हामीहरुले डिग्रीमा नै एज्युम गरेका छौं भनेर सोच्छौं सो हामीहरुको पाई रेडियन भनेको 180 डिग्री सो नाउ पाई रेडियन भनेको नाउ भन्दा पनि we know pi radian is equals to 180 डिग्री हुन्छ र हामीहरुको 1 रेडियन भनेको कति हुने भयो र 180 डिग्री by pi so 4 pi radian by 9 भनेको कति हुने भयो यो भनेको हामीहरुको हुने भयो 180 by pi into 4 pi by 9 pi cancel out 9 2 जा 18 20 into 4 यो हुने भयो हामीहरुको 80 डिग्री सो हामीहरुको now 2x plus 3x plus 80 degree is equals to 180 degree since sum of all interior angles of a triangle भनेर भन्छौं रिजन हामीहरुको so 5x is equals to 180 degree minus 80 degree then हामीहरुको 5x भनेको कति हुने भयो 100 degree therefore x भनेको 100 degree by 5 therefore x भनेको हुने भयो हामीहरुको 20 degree therefore दुईटा एंगल हामीहरुले जसलाई 2x र 3x मानेका थियौ त्यसलाई हामीहरु यहाँ क्याल्कुलेट गर्न सक्छौं 2 into x 2x भनेको 2 into x so 2 into 20 degree is equals to 40 degree हुने भयो एउटा एंगल र अर्को एंगल छ हामीहरुसँग 3x भनेको 3 into 20 हुने भयो so 3 2 6 60 degree एउटा एंगल रहेछ हामीहरुको 40 degree एउटा रहेछ 60 degree र अर्को एंगल रहेछ हामीहरुको थर्ड एंगल भनेको 80 degree hence the required three angles are hence the required three angles are 40 degree 60 degree and 80 degree यसरी हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं सो आज हामीहरुले सायदै मलाई लाग्छ एकदमै इम्पोर्टेन्ट चीज नै सिक्यौं कि हामीहरुले एउटा क्वेशनलाई रङ तरिकाले बुझ्यौं भने पनि र हामीले यदि हतार गरेर बुझेको क्वेशनलाई पनि बुझ्न सकिने क्वेशनलाई पनि यदि हतार गरेर गर्यौं भने हामीहरु रङ हुन सक्छौं भन्ने कुरा बुझ्यौं हामीहरुले जस्तै यो भन्दा पहिले गरेको क्वेशनमा त्यो मिस्टेक हुने भनेको नै हामीहरुले हतार गरेर नै हो हामीहरुले के देख्छौं त दुईटा एंगल भनेर बुझ्छौं र दुईटा एंगल भनेर बुझ्ने बित्तिकै त्यहाँ हतार गर्ने बित्तिकै त x र y हामीहरुको बानी हुन्छ त्यो मान्ने सो त्यसरी x र y मान्ने बित्तिकै त हामीहरुको क्वेशनलाई हामीहरुले गर्दै जाँदा कहाँसम्म पुग्छौं भन्ने बुझ्ने भयौं र यदि त्यो मान्छे थोरै पनि बाठो छ भने त्यसले obviously लास्टमा दुईटा एंगल्स निस्किएपछि इक्वेशनमा राखेर चेक गर्छ र चेक गर्दा पनि हामीहरुको राइट आइरहेको छ का सो यदि चेक गर्दा पनि राइट आइरहेको छ भने त त्यो त अब उसको पनि मिस्टेक छैन त्यहाँ मिस्टेक त उसैको छ तर फर्स्टमा नै मिस्टेक गरिसकेको छ सो त्यो कारणले गर्दा क्वेशनलाई चाहिँ राम्रोसँग पढ्ने सकेसम्म त एक दुई पटक नै पढ्ने तर गर्न थालिसकेपछि चाहिँ फेरि बीचमा अड्किने होइन गर्न थालिसकेपछि एकदमै सरर सुरु गरेपछि एन्डिङ सम्म जानु पर्यो त्यो बीचमा अड्किने टाइपको गरेर चाहिँ क्वेशनलाई सुरु नै गर्ने होइन सो क्वेशनलाई पढ्न टाइम लिने बुझ्न टाइम लिने तर गर्दाखेरि चाहिँ क्वेशनमा टाइम लगाउने होइन
यदि तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने अभियसली पनि त्यसमा क्वेसनलाई गर्नको लागि चाहिँ टाइम लाग्दैन, जस्ट बुझ्नको लागि केही समय लाग्न सक्छ, तर त्यो समय तपाईँहरूको म्यानेज भइहाल्छ, किनभने यदि तपाईँहरूले बुझेको क्वेसनलाई आरामसँग सजिलै फर्स्टदेखि लगेर एन्डिङसम्म गर्न सक्नुभयो भने टाइम लाग्दैन त्यसमा। सो आजलाई भने यति नै गर्छौँ। सो नेक्स्ट टाइम पनि हामीहरू यस्तै टाइपको क्वेसन्सहरूलाई डिस्कस गर्नेछौँ।